नमस्कार प्रस्तुत कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ वरिष्ठ साहित्यकार कमलमणि दीक्षितको सतासी वर्षको उमेरमा दुःखद निधन भएको छ उहाँप्रति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ करिब बाह्र वर्ष अगाडि हामीले उहाँसँग उहाँको जीवनका आरोह अवरोह अनि नेपाली राजनीति त्यति बेलाको नेपालको विषयमा कुराकानी गरेका थियौँ आजको कार्यक्रममा हामी उहाँप्रति फेरि पनि श्रद्धाञ्जली अर्पण गर्दै त्यही अन्तर्वार्ता जस्ताको तस्तै प्रस्तुत गर्ने अनुमति जब जब नेपाली साहित्यमा निबन्ध तथा झर्रोवादको विषयमा चर्चा हुने गर्दछ यो अनुहार पनि चर्चाको विषय भनेर आउँछ नेपाली भाषामा झर्रोवादको पक्षधर यो जीवन्त तस्बिर आफैमा एउटा सम्पूर्णता बोकेको तस्बिर हो नेपाली भाषा र साहित्यका एउटा रत्न जन्म विक्रम सम्बन्ध उन्नाइस सय भदौ बाह्र गते काठमाडौँको गैरीधारामा शिक्षा काठमाडौँको दरबार हाई स्कुलबाट म्याट्रिक पास त्रिचन्द्र कलेजबाट आइए र बनारस हिन्दू विश्वविद्यालयबाट बिए पास केही समस्या भएको कारण में बढ़ने रहर, रहर में नेपाली साहित्यमा चर्चामा आएका मदन पुरस्कार गुठी मदन पुरस्कार पुस्तकालय तथा जगदम्बा पुरस्कार तथा प्रकाशनमा अध्यक्षको रूपमा संलग्नता नेपाली भाषा र साहित्यिक भण्डारका लागि छप्पन्न भन्दा बढी पुस्तक प्रकाशन गर्नुभएका व्यक्तिको नाम हो कमलमणि दीक्षित अहिले कमलमणिको जीवन आफ्नै तरिकाले बित्ने गर्दछ <laughs> Okay. यो विगतका ती दिनहरू कतिको सम्झिनुहुन्छ तपाईँ कुन <laughs> दिनमा ती दिन विगत सम्झिनँ धेरै लेख्दा लेख्न पऱ्यो भने सम्झिन्छ तपाईँको बाल्यकाल अलिकति चञ्चले चकचकै प्रकृतिको थियो भनेर भन्छ नि त्यो चार पाँच वर्षको सुन सुन्छ चाहिँ सबै हुन्छ त्यो मैले त्यही किताबमा लेखेको छु मदन संसद जर्नलको घरमा आएर मैले निकै चकचकहरू त्यसरी मलाई चकचके भन्ने नाउँ पनि मदन सुश्री जर्नलले राख्या हो तर त्यो केटाकेटी भेला त्यो चार पाँच छ वर्ष दस वर्ष भएपछि त्यो चकचक पनि रहँदैन अलिअलि तोडफोड पनि गर्नुहुन्थ्यो तो कि तोडफोड चाहिँ हामीले रेकर्ड तोड्यायौँ मेरो काका एक उमेरकाले हामीले सय डेढ सयवटा रेकर्ड माथि छानाबाट तल खसाले फोरेका छौँ त्यो तोड्याएको छौँ त्यो हामी चार वर्ष गएको थियौँ त्यो बेला नब्बे सालको भैँचालको आएको थिएन हो त्यस कारण मैले रेकर्ड तोड्ने कुरो भन्ने एउटा निबन्ध लेखेको छु त्यो अरू चकचक के के गर्नु भएको छ त्यस्तो चकचक भन्ने कुरो केही गरेर जस्तो लाग्दैन मलाई यो भँगेराहरू पनि बन्दुकले खुब मारियो त्यो त्यो त्यस्तो टक्सो गरेर त्यो मलाई बन्दुक एउटा इयरगन मदनसम्म ज्याहरूले दिनुभयो अब त्यसले त शिस्ता हान्नै पऱ्यो हान्दाखेरिमा एक दुईवटा त्यो त्यति धेरै भँगेरा मारेर आधा दर्जनभन्दा बढ्दा बढ्दा भँगेरा मैले मारेन होला गोलीको हान्न सिक्ने मात्रै हो ए निशाना लाग्थ्यो असाध्य लाग्थ्यो त्यसपछि एयरगन पछि चाहिँ प्रमोसन भयो मेरो टुटु बोरमा त्यो पनि खुब खुब निसारा लाग्थ्यो मेरो त्यो टुटुमा चाहिँ नि दस सालपछि हो म पढेर आइसकेपछि तपाईँको बुबा केदारमणि दीक्षित तपाईँको पाँच पुस्तादेखि नै यो विशेष गरेर नेपाली भाषा र साहित्यको क्षेत्रमा योगदान बराजु हो काशीनाथ काशीनाथले किताब लेख्नु भएको छ उहाँको आत्मसंश असाध्यै राम्रोमा दरिया छ उहाँले आफ्नो पत्नी मरेको बेलामा एउटा शोक काव्य लेख्नु सानो लेख्नु भएको छ त्यसपछि रामणी त ठुलै प्रकाण्ड विद्वानै भइहाल्नु लेखक भइहाल्नु भयो त्यसो पिताजी आमा पनि लेख उहाँ पनि चौध पन्ध्रवटा किताब छ पिताजीको पन्ध्र सोह्रवटा किताब छ त्यसपछि म भएँ अब मेरो छोराहरू पनि लेख्छन् ए तपाईँको बराजु काशी काशीनाथ माइला पण्डित भन्थ्यो जसलाई चन्द्र शमशेरको सल्लाहकार चन्द्र शमशेरको सल्लाहकार हुनुहुन्थ्यो ए उहाँ खड्गाशेरसँग पनि खड्ग शमशेरसँग जानुभयो खड्ग शमशेरको निर्वाचन भएपछि खड्ग शमशेरपट्टिको मान्छे हो उहाँ त्यसपछि त्यहाँ त्यहाँ दुई वर्षभन्दा बढ्दा बस्नु सकिँदैन पछि के के भयो उहाँ चन्द्र शमशेर बिन्ती गरेर बिन्ती नगरी आउनु पाइन्थ्यो आएपछि सरकारकै पाहुमा बस्न पाऊँ भनेर चिटबन्दी पत्र लेख्नुभएछ अनि आउ त भनेपछि उहाँ आउनुभयो चन्द्र शमशारकै सेवामा बस्नुभयो त्यसपछि उहाँका सातजना छोराहरू र एकजना नाति मेरो पिताजी चन्द शमसकै सेवामा बसे त्यो बेला सरकार भन्नु र चन्द्र शमशेर भन्नु एउटै थियो ए त्यसपछि केदारमणिले केदारमणिले चाहिँ नि शमशेर उहाँ सेवा गर्न थाल्नुभयो त्यसपछि चन्द्र शमशेरले मदन ल तिम्रो जिम्मा भनेर मदन शमशेर र मदन शमशेरको दिदी दिदीलाई मेरो पिताजीको जिम्मा लगाइदिए उहाँले पढाउन थाल्नुभयो पाँच छ सात वर्षका थिए उनीहरू त्यो बेलादेखि मदन शमशेरकै सेवामा बस्नुभयो मदन शमशेर भनेको चन्द्र शमशेर कान्छा छोरा होइन चन्द्रन शमशेर मर्दाखेरि मदन शमशेरको दस वर्षको उमेर थियो त्यो दस वर्ष त्योभन्दा चार चार वर्ष अगाडि चन्द्र शमशेरले मेरो पिताजीलाई ल त्यो तिम्रो जिम्मामा यो भनेर मदन शमशेरलाई जिम्मा दिए अनि तपाईँसँग तपाईँ पनि अब त्यो मदन शमशेरको सेवामा भएको हुनाले म त केटाकेटी नै थिएँ मदन शमशेर बिरामी भएको बेलामा साह्रै बिरामी भएको थियो नब्बे सालमा त्यो बेला चाहिँ अलिक उनी तङदिन थालेपछि उनलाई एउटा मन मनो मन बहाला गर्ने मान्छे मान्छेहरू चाहियो त्यो मेरो सानो के रा मुँ। रा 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 र असाध्य राम्रो म दरिया त्यहाँ गएर आएर त्यहाँ मदन वरिपरि वरिपरिको म त्यसपछि उनको प्रिय पात्र भएँ म मदन पछिसम्म पनि र मदन स्वर्गवास स्वर्गवासेपछि रानी साहेबले चाहिँ आफ्नो सेवा ल तिमी मेरो सेवा हो भनेर बोलाएपछि म आएर रानी साबुमा सेवा गर्न लागेँ भनेपछि तपाईँको त काशीनाथको पुस्तादेखि नै राणा खानदानसँग अन्तर सम्मान जङ्गलबाुको टाइमदेखि नै नेपालमा जति मान्छे थिए सबै राणा खा, खानदानकै मान्छे हुन् श्रीमाङ त्यसलाई सिमाङ सरकार भन्नुहोस् नेपाल सरकार बन्नुहोस् जे भन्नुहोस् राणाकै मान्छे हुन्थे होइन अझ तपाईँहरू त भनौँ न प्रत्यक्ष रूपमा <coughs> नै अन्तर सम्मानित हुनुभयो भयो भनौँ तपाईँको परिवार कुन स्तरको परिवार हो अहिले अहिले हामी मस्तसँग खाएर बस्ने एउटा मध्यवित्त परिवार हामी गरिब होइनौँ धनी पनि होइन बडो आनन्दसँग बस्ने नेपाली मध्यवित्त उच्च मध्यवित्त भन्नुहुन्छ अब भने हुन्छ होला तपाईँले कति वर्षको उमेरमा पढाइ सुरु गर्नु थियो आठ वर्षमा आठ वर्षको उमेरमा आ... त्योभन्दा पहिले पढ्न थाल्यो पहिले चक्रपाणीका छोरा लक्ष्मीनन्दन चालिसै मेरो गुरु त्योभन्दा पहिले क पढाउने गुरु अर्को हुनुहुन्थ्यो त्यसो भए पाँच वर्षदेखि पढ्न थाले हो पढाइमा कतिको चतुर हुनुहुन्थ्यो धेरै चतुर थिइनँ म मध्यम स्तरको विद्यार्थी हुँ तर एसएलसीमा फर्स्ट डिभिजन पास गरेँ हो त्यो बेला हाम्रो स्कुल हाम्रो ब्याजमा आठजनाले फर्स्ट डिभिजन पास गरे त्योभन्दा पहिले तिनजनाभन्दा बढ्दा कहिले पास गर्दैन थिए पुस्तक पढ्न खुब सोखिन हुनुहुन्थ्यो कि हो त्यति बेलादेखि नै पुस्तक पढ्न सौकी पढिन्थ्यो नि अब केही त गर्नु गर्नुपऱ्यो नि पढिन्थ्यो नेपाली किताब म किन्थेँ त्यो बेला खाजा खाने पैसाले त्यो मदन पुरस्कार पुस्तकालयको जन्मको इतिहासै त्यही हो खाजा खाने पैसा जोगाएर चाहिँ किताब किन्नुभयो भनेर लेख्या छन् धेरै त्यही हो त्यो ए साँच्चै कि त्यसै गर्नुहुन्थ्यो त्यही नत्र कसले जसले लेख्यो त सत्य कुरा हो त्यो मैले नै भने कति ठाउँ भनेको छु होला खाजा खान त समस्या थिएन होला नि तपाईँलाई त्यसलाई असाध्यै ठुलो बढाइ चढाइ गरियो आठ पैसा दिनुहुन्थ्यो घरबाट खाजा खानालाई आठ पैसा सधैँभ आठ पैसाले त्यहाँ धेरै खान सकिन्थ्यो होला तर सधैँभरि खाइन्नथ्यो भनौँ न चार पैसाको त्यो अब जिल्फी पनि एक पैसामा एउटा जिल्फी पाइन्थ्यो जिल्फीबाट सारी खायो भने चार पैसामा खानु सकिन्थ्यो एक दुई पैसा बच जम्मा आयो पन्ध्र सोह्र पैसा भएपछि एउटा किताब किन्नु नेपाली किताबको दामै के हुन्थ्यो त्यो बेला नेपाली किताब धेरै निस्किँदैन थिए नेपाली किताबमा त्यो सख भएको कारण थियो नेपाली किताब सस्तो अङ्ग्रेजी किताब महँगो नेपाली किताब किनिन्थ्यो अङ्ग्रेजी किताबमा नेपाली किताबमा प्रेम भएर भन्दा पनि अङ्ग्रेजी किताब किन्न पैसा पुग्दैन थियो नि त्यो जम्मा पाएन त्यो जम्मा पारेपछि पारे पचास साठीवटा किताब भएपछि होला पन्ध्र सोह्रवटा किताब कमलको नेपाली सङ्ग्रह भन्ने एउटा रबर स्ट्याम्प बनाएको थियो त्यो छाप लगायो लाइब्रेरी मदन पुरस्कार पुस्तकालयको जन्म त्यही हो कमलको नेपाली सङ्ग्रह त्यो छाप लगाएको तपाईँ देख्नु चाहिँ किताबमा मेरो किताबमा धेरै ए त्यस पछाडि एउटा पुस्तकालयको रूप लियो त्यो पुस्तकालयको रूप चाहिँ कसरी लियो भने त्यसपछि त्यो बिर्सियो त्यो मेरो सय डेढ सयवटा कतिवटा किताब भएको थियो होला त्यो मलाई सम्झना पनि छैन त्यसपछि मत बुना बनार पढ़ने मदन समझ स्वर्गवास हो दस साल में दस साल के असार स्वर्गवास भाई दस साल को काी जगदमा को सेवा में म कलकत्ता कलकत्ता म प्रेस में काम करते प्रिंटिंग प्रेस में यहाँ आने पे मेरे पिताजी लिख्भ मैं आवा में काम के बैंक को काम करने पिताजी करें काम मैं कर खाली घुमर यहाँ दरबार यहाँ असाधु कंपाउंड थोड़े घुमे हिड़ती म तिन सय रोपनीको घिर्दा थियो यहाँ घुम्ने त काम थियो अनि त्यहाँ के बुद्धि आए ता छैन बिस्तारै अलिकति सेवा गर्नुपर्छ केही भनेर भाषा सेवाबाट लाग्यो कविता लेख्नु त छोडिसकेका थिएँ मैले पाँच सालदेखि नै सात सालदेखि नै ए कविता तपाईँले पहिलो कविता तपाईँको कुन छ यो उदयमा छापिएको पुतली भनेर कविता छ फुरफुर फुरफुर गरेँदै उडाउँदै भन्ने छ त्यो के भन्ने ठुलो कविता होइन अहिले एक दुई छ त्यही हो फुर फुर फुरफुर गर्दै उड्ने कहिले त यता अनि फेरि उता डुलने पुतली रुमली तकता कता हुस् बाबाको फुलबारीमा यस्तै हो त्यो कविता लेख्न छोडियो आठ दस नौवटा कवि कविता लेखेपछि छुट्यो बनारस कै त्यहाँ त्यहाँ दुई चारवटा कविता लेखेपछि सात सालपछि मेरो कविता लेख्नु छुट्याएको थियो तपाईँले कथा पनि होइन जिन्दगीमै एउटा कथा लेखेको छु त्यसलाई त्यो चर्चा गर्ने नै काम छैन जिन्दगीमा एउटा कथा लेखाएको छु भेलतिर भन्ने त्यो कतै छापिया पनि छैन त्यसो भए कमलमणि दीक्षित के हो कमलमणि दीक्षित एउटा एसएस हो निबन्धकार हो त्यति हो अरू केही पनि होइन जस्तो यो मदन पुरस्कारकै बारेमा अलिकति कुरा गरौँ मदन पुरस्कार के नेपालको सन्दर्भमा पहिलो ठुलो पुरस्कार हो कि के हो पहिलो पुरस्कार भनिन्छ अब हो त्यो बेला पुरस्कार थिएन क्यारा नेपाली भाषामा सेवा गरेकोलाई सम्मान गर्ने रिवाज थिएन ल त्यति पक्का यो मदन पुरस्कार चाहिँ जस्तो हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटा बालकृष्ण सम लेखनाथ पौडेल माधव घिमिरे नै भनौँ उहाँहरू जस्ता चाहिँ स्रष्टा साहित्य स्रष्टाहरूले पाउनु भएन क्या अरे होइन पाउनुभएको छैन उहाँले पाउनु भएन जो स्वर्ग भइसक्यो किन मदन पुरस्कार पाउनलाई नियमित जस्तो छ झन् किताब पठाउनु पर्छ लेखकले पठाउनु पर्दैन प्रकाशकले पठाए पनि हुन्छ तर किताब पठाउनु पर्छ किताब नपठाइकन चाहिँ फलानालाई श्री दिन सकिन्छ जस्तो दुःख लाग्दैन तपाईँलाई जस्तो महाकवि देवकोटा कवि को शिरोमणि लेखनाथ पौडेल बालकृष्ण के लाग्दैन लाग चाहिँ मदन पुरस्कार नपाउँदाखेरि कि किन दुःख लाग्ने मदन पुरस्कार मदन पुरस्कारै हो नि फलानले पाएको नै ठुलो भयो त होइन नि मदन पुरस्कारमा उहाँहरूको किताब आएन समजीको किताब चिसो चुलो आउनु लागेको थियो रे तर समीले आएर यहाँ रानी साहबलाई भन्नुभयो मुवा के गरौँ भाइस चान्सलर साहबले तपाईँ प्राज्ञा भइसकेको मान्छेले एकाडेमी मान्छेले पुरस्कारको निम्ति किताब पठाउनु हुँदैन भन्नुभयो मैले पठाउनु सकिनँ मुवा भनेर समझले भन्नुभयो किताब पठाउनु पर्थ्यो उहाँले पठाउनु भएन लेखनाथीले म यो किताबबाट पुरस्कार मदन पुरस्कार लिन्छु भनेर मलाई भन्नुभयो तर उहाँको त्यो गद्यमा के थियो किताब पनि पुरा भएन आएन लेखनाजी स्वर भइहालेँ तपाईँको कति वर्षमा विवाह भएको मेरो विवाह भएको त वि पास गरेपछि हो तर त त्यो बेला बाल विवाह गर्ने रिवाज थियो मेरो पत्नीको उमेर आठ वर्ष मात्रै थियो ए बाल बालविवाहमै पर्नुभयो तपाईँ पढ्यो त अब त्यो पहिलो नियम थियो पाँच सालमा के थियो भन्नु दुई हजार पाँच सालमा तपाईँ त जन्मिनु भए पनि थिएन खुम माया गर्नुहुन्छ कि एउटैमा त पत्नी गर्नु पर्ने माया अब अलिकति नेपाली भाषा र साहित्यको कुरा गरौँ तपाईँले पहिलो कविता पुतल्य लेख्नुभयो होइन त्यस पछाडि तपाईँका प्रकाशित कृति अहिलेसम्म कतिवटा छन् हुने भन्नाले पचास पचपन्न स सन्ताउन्न कति पुग्यो त्यो गर्नु हुने नै हो तपाईँको किताब सबभन्दा पहिलो कृतिको रूपमा निस्केको छैन यस्तो पनि भन्ने हो यस्तो पनि त्यसपछि कालो अक्षर त्यसपछि अरू निस्के Uh, तपाईँलाई विशेष गरेर निबन्धको विधामा आफ्नो निबन्ध नै म निबन्ध बाहेक मैले अरू केही लेखेकै छैन यी पचासवटा किताब भनौँ सम्पादनवटा किताब बाहेक अरू चाहिँ सबै निबन्धै निबन्ध अन्वेषकको रूपमा चाहिँ कहाँनिर पाउनुहुन्छ तपाईँ धेरै माथि पाउनु त्यो एरोन्डोपी द्रु तपाईँलाई थाहा छ एरन्डोपी द्रुमा आद्य भन्ने एउटा संस्कृत श्लोक छ यसमिन ग्रामे द्रुमो नास्तै एरोन्डोपी जुन गाउँमा नि रुख छैन अरे त्यसमा चाहिँ नि त्यो अनिरको सानो बोट हुन्छ अरे त्यो पनि रुख भनेर राख्लाउँछ अरे यहाँ अनुसन्धान गर्ने मान्छे थिएनन् म अनुसन्धानमा धरी अनुसन्धानतामा धरी म त्यस्तो ठुलो अनुसन्धानता होइन म बढ्त अनुसन्धानता भएको चाहिँ बुङ्गेल भन्ने किताब निस्केपछि बुङ्गेलमा चाहिँ नि त्यो बेला डेढ सयजना पुराना कविहरू नाउँ थाहा नपाएका कविहरू भानुभक्तदेखि भानुभक्त नाउँ थाहा पाएका भए नथाहा पाएका पनि माध्यमिक कालका कविहरू भने लेखियो त्यो चाहिँ नि अलिकति खोजखास गरे हो तपाईँ ने। नेपाली भाषामा झर्रो व्यक्ति कस्तो झर्रो व्यक्ति म धेरै संस्कृत नजान्ने हुनाले मेरो लेखाइमा संस्कृत शब्द धेरै हुँदैनन् सकेसम्म नेपाली शब्द आउँछ त्यसलाई झर्रो भनिन्छ र झर्रोवादको समर्थक हुँ झर्रोवाद भनेको चाहिँ वास्तवमा के झर्रोवाद भनेको चाहिँ यो बनासमा बस्ने नेपाली ठेटाहरूले के भने संस्कृतको संस्कृतपनको ज्यादा जुन र अङ्ग्रेजीपनको जुन बोझ भयो नेपाली भाषामा त्यसबाट अलग गरेर नेपाली मात्रै गरौँ संस्कृतको शब्द पनि धेरै हाल्नु अङ्ग्रेजीको शब्द पनि धेरै हेर्न भनेर गरेँ तर अति गरे त अति भए कम भयो तर जस्तो यसो भन्छन् नि नेपाली भाषा आफैमा पूर्ण चाहिँ छैन भन्छन् कुन भाषा पूर्ण छ अङ्ग्रेजी भाषा पूर्ण छ अङ्ग्रेजी भाषाले दुई सयवटा भाषाबाट शब्द लिएको छ जिउँदो भाषा कहिले पनि पूर्ण हुँदैन त्यो लिँदै जान्छ कुनै पनि भाषा आफ्नोमा पूर्ण हुँदैन हजुर जस्तो बदलिदो परिस्थि परिवेशसँगै अझ भनौँ न बदलिदो परिवेशसँगै चाहिँ भाषाहरूमा पनि विशेष परिवर्तन आउँदै जान्छन् कि जिउँदो भाषा छ भने परिवर्तन आउनुपर्छ मर्या भाषा छ भने आउनु हुँदैन आउँदैन आउँदैन अहिलेको जुन आधुनिक पुस्ता भनौँ न यो आधुनिक पुस्ताले प्रयोग गरेको भाषा सामान्यतया तपाईँ कुन रूपमा लिनुहुन्छ म राम्रो अर्थमा किन लिन्छु भने जिउँदो भाषा हो त्यसैले अलिपल्ट अङ्ग्रेजी छ त्यो बिस्तारै अङ्ग्रेजी त्यो पनि कम हुन्छ अब ए ड्याडी मम्मी नेपाली शब्द होइन भन्नु मिल्दैन त मैले अब नेपालका दुई हजार घरमा ड्याडी मम्मी पनि छन् त्यो ड्याडी मम्मी भयो म नेपाली शब्द होइन त भन्नुभयो बाबु र आमा हो नेपाली शब्द त आमै हो त्यो मात्रै नेपाली हो र बा बाआमै पनि नेपाली हो बुवा म पनि नेपाली हो पिताजी माताजी पनि नेपाली हो ड्याडी मम्मी पनि नेपाली हो अब त त्यसो भए अहिले जस्तो सञ्चार माध्यमहरू जति छन् ती सञ्चार माध्यमहरूमा प्रयोग गरिएका अझ भनौँ टेलिभिजन रेडियो एफएम रेडियोहरूमा रेडियो प्रयोग गरिएका भाषाहरूदेखि तपाईँ सन्तुष्ट हुनुहुन्छ म व्रत सन्तुष्ट छैन त्यसरी त्यति व्रत प्रयोग गर्नु हुँदैन घरमा मेरो घरमा ड्याडी मम्मी नभनौँ भनेर चाहिँ मैले म भन्न दिन्न तर त्यो ड्याडी मम्मी नेपाली हो होइन भने तपाईँले भन्न सक्नु तपाईँको उसमा डिक्सरीमा आइसक्यो ड्याडी मम्मी तपाईँले नाइ भन्न सक्नुहुन्छ जब तपाईँ बोल्न थाल्नुहुन्छ सडकमा जब त्यो भाषा आयो भने त्यो भाषा आफ्नो हो सहज लागि हो कि होइन थाहा छैन ग्राम हो कि होइन थाहा छैन तर भाषा नेपाली भाषाको शब्द चाहिँ हो त्यो जस्तो यसैमा एउटा कुरा गरौँ न कुनै समय यस्तो आउला जस्तो अनुमान गर्नुहुन्न तपाईँ यसरी भाषामा परिवर्तन हुँदै जाने हो भने हाम्रो भाषाको जुन ज्वरो चाहिँ निर्मूल त हुने होइन चुरो मर्दैन भानुभक्तमा तपाईँले कुन चाहिँ रोल खेल्नु भएको छ भानुभक्तको बाजे श्रीकृष्ण आचार्य म मात्र होइन मेरो पत्नीले पनि भानुभक्तको बजै कुनै के सुन्चित्रमा किन खेल्न भयो त्यो लामो कथा त्यो त म त्यो मैले लेखिसकेको छु त्यो त्यो नसोध्नु परिबन्ध जस्तै भयो म खेल मौका कलाना अधिकारीले गर्ने रोल थियो त्यो कलानाथ अधिकारीको स्वर्गवास भयो अब फिल्म सुरु गर्ने बेला भयो अनिखेरि यादव खरेले तपाईँले लामो कथा बिचमा अनि के अरे गर्नु गर्नुपऱ्यो भने मैले पहिले नाइ भने पछि नि गरियो तपाईँ कमलमणि दीक्षित विश्वेश्वर प्रसाद कोइरालासँग पनि केही अन्तर सम्बन्धित हुनुहुन्छ विश्वेश्वर प्रसाद कोइरालाको स्वर्गारोहणको समयमा तपाईँ त्यो बेला म सम्धि भइसकेका थिएँ त्यसैले म जाने एकदम उहाँको डेथ बेड भनौँ न उहाँको मृत्यु बेलाको दृश्य चाहिँ नि मैले जति देखेँ अरू कसैले पनि देख्नु पाएन किन त्यहाँ पाँच छजनाभन्दा बढ्दा मान्छे थिएनन् त्यो बेला त्यो माथिकोठामा अरू सबै तल थिए मचाई नहीं दु घंटा को मैं इतिहास छ मैं तो लेख्या नब्न कन पग पंजाब भिताब पढ़े भाई बुझी म यहाँ दोहराजा बाघ पंजा भन्नी किताब है तेनाब बाघ पंजाब भाई नहींबंध छा कविता मृधा दत्ता रजो हो पंजामा बाघ को परिगो गो भाई कविता पचहत्तर साल में न उन्नीस सौ पचहत्तर साल में लेखे वीरेन्द्र केसरी आजा तो कविता मैं कसो कसो तो शृङ्गार रसको कविता हो मलाई चाहिँ एकदम त्यो बेलाको राजनीतिसँग मिलाउनु मिलाएर मलाई त्यही कुरा लेखेको छु मैले यहाँ कविताको एक दुई हरफ याद छ तपाईँलाई के गर्छन् अब म कुना नवार नवार्छन् यस्तिनी पनिता मृा धता र जो हो पन्जामा बाघको परि गो भनेर चाहिँ के भने हात्ती हात्तीनीहरू चाहिँ एकदम भक्क मस्त तरुनी भएका छन् साना साना हात्ती मकुनाहरू भने साना साना हात्तीहरू चाहिँ नि सानै छन् जो मृदा दाताहरू जो दलको लिडर जो दाँत भएको त्यो हात्ती थियो त्यो चाहिँ बाघको पनि जहाँ परेर मरिगयो मरिहाल्यो अब यी हात्तीनीहरू के गर्छन् भने मैले चाहिँ के भने त्यसको अर्थ के लगाएँ भने त्यो किताबमा छ त्यो मैले लेखाएको छु यो हस्तिनी न ना, नवार भने तरुनी तरुणी नेपालको राजनीति ने भर्खर तरुण छ छालिस सालतिरको है उयो जो अरू नेताहरू चाहिँ फुच्चेफुच्चे छ नेताहरू जो मुख्य नेता हो त्यो चाहिँ बरिहाल्यो अब के नेपालको राजनीति ने के हुन्छ भनेर लेखा भने उन्नाइस सय पचहत्तर सालमा लेखेका कवि श्रृङ्गार रसको कवितालाई मैले ठ्याक्क अहिलेमा मिलाएको छु के गर्छन् अब कुना? मकुना मकुना र सानो सानो हात्तीहरू नवार नवार छन् यी हस्तिनी पनि त यी हस्तिनी मस्त तरुनी छन् राज नेपालको राजनीति मस्त तरुणी भाषा निर्धा द जो दलको लिडर हात्ती दाँत भएको दतार हात थियो त्यो त बाघको पन्जामा परियो भनेर भने त्यो मैले लेखाएको थिएँ त्यसलाई बाघ पन्जामा यस्तो नेता पनि बाघ पञ्जामा पर्दो रहेछ भनेर लेखे आउँथ्यो हामी चार पाँचजाभन्दा बढ्दै छैनौँ त्यही बेला त्यही दिन दाह संस्कार भोलिपल्ट त्यो दाह संस्कारको चाहिँ भोलिपल्ट कथा चाहिँ मैले त्यहाँ चाड लेख लेखा थिएँ दाह संस्कारको क्षण कस्तो थियो म त प्रशासनमा थिएँ त्यहाँ मैले धुवा आएको देखेँ मैले भित्र तो जान ही सकिन भीड़ भिड़िए धुआं देखे धुआं देखे मैं लगे हो यो मचे गर धुआं मत देखे मैं तो माथि उ बनकालीप्त भी गए मैं बाखन यो भी बत्ती थी धुआं देखे अब आगो लगाई सके धुआं मत देखें भीड़ बिस्तर फर्कें तो फर्क फर्क मेरे टाउक आएगा कविता बागपुंजा लेखे लेख एटा राष्ट्रिय व्यक्तित्वलाई नै गुमायो ठुलो व्यक्तिलाई त्यो त ठुलो मान्छे आएको थिएन मैले चाहिँ नि माने मान्छे ठुलो व्यक्तित्व तपाईँ पनि एउटा सर्वसाधारण ना नागरिक भएको हिसाबले मुलुकको यो वर्तमान जुन राजनीतिक अस्थिरता छ यसलाई कसरी हेर्नुहुन्छ त बडो दुःख कुरा हो न मजा लाग्छ समाधान के देख्नुहुन्छ समाधान मेरो विषय परेर मैले भन्नु मिल्दैन हुनु हुँदैन त्योभन्दा बढी त म भन्न सक्दिनँ यस्तो हुनु हुँदैन राजनीतिप्रति चासो त देखाउनु पऱ्यो नि हाई भोट भोड़ा, भोट हालिहाल्छु नि यहाँ इलेक्सन गराउनुहोस् न भोट भोट हाल्नु जान्छु केमा हाल्नुहुन्छ भोट त्यो त्यो बेला अब त्यहाँ हेर्छु कुन चाहिँ छ म धेरैचोटि चाहिँ मैले रुखमा हालेँ पन्ध्र सालदेखि त्यसपछि यताउता भयो त्यो बेला हेर्छु मान्छे हेर्छु भोट हाल्छु भोट हाल्छु मेरो अब अधिकार हो म बहिष्कार गर्दिनँ अब के चाहनुहुन्छ तपाईँ चाहना के छ अब जीवनको यो अवस्थासम्म आइसक्नु चाहना चाहना मेरो मैले चाहना अब केही छ भन्नु मैले मिल्दैन नेपाली भाषा चाहिँ अझै माथि पुगोस् भन्ने मात्रै लाग्छ त्यति हो ती, ती दिनहरूलाई फर्केर हेर्दा आफ्नो जीवन पूर्ण छ जस्तो लाग्छ एकदम पूर्ण छैन विचार गर्नुहोस् जरुरी चाहिँ मेरो जीवन पूर्ण नभए तपाईँ तपाईँ एउटा नामी टिभी च्यानलको एउटा नामी एङ्कर तपाईँ मलाई किन सोध्नु म पूर्ण नभए तपाईँ किन आउनुहुन्थ्यो अपूर्ण मान्छेलाई तपाईँले अन्तर्वार्ता गर्न जानुहुन्छ जानुहुन्न मैले आफूले पूर्ण भने होइन तपाईँले पूर्ण भनिदिन म पूर्ण भएँ पूर्णसे पूर्ण माधाय पूर्णमय वा विश्व आफ्नो जीवनसँग सन्तुष्ट हुनुहुन्छ पचहत्तर वर्षको उमेर पार गर्दासम्म पनि यात्रा रोकिएको छैन सङ्घाल्दै निरन्तर सतासी वर्षको उमेरमा निधन हुनुभएका नेपाली भाषा र साहित्यका सर्जक स्वर्गीय कमलमणि दीक्षितले पुर्याउनु भएको योगदान हामी बिर्सने छैनौँ भौतिक रूपमा उहाँ हाम्रो सामु नहुनु भए पनि उहाँले भाषा र साहित्यको मार्फतबाट नेपाल र नेपालीलाई लगाउनु भएको गुणले उहाँलाई सधैँभरि स्मरणीय बनाइराख्नेछ फेरि पनि उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आजको कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु नमस्कार